ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2079 मङ्सिर 26 गते सोमबार बाबाको साकार मुरली छ। मुरलीको मुख्य सारमा बाबाले भन्दै हुनुहुन्छ, मिठे बच्चे, बाबा तिम्रो सम्मुख हुनुहुन्छ, तापनि याद तिमीले शान्तिधाम घरमा गर्नुपर्छ। तिम्रो बुद्धियोग सदा माथि लट्किरहोस्। त बाबाले हामीलाई मुरलीको मुख्य सारमा भन्नुभयो, बाबा हाम्रो सम्मुख भए तापनि हामीले याद बाबालाई कहाँ गर्नु पर्यो? शान्तिधाम, जहाँ हामी आत्मा र परमात्माको घर, त्यो शान्तिधाममा बाबालाई याद गर्नु छ। र बाबाले याद गर्ने क्रममा हाम्रो बुद्धियोग यो दुनियाँमा लगाउनु छैन। हाम्रो बुद्धियोग घर शान्तिधाममा सदा लट्किरहोस्, यस्तो अवस्था तिमीले बनाउनु पर्छ भनेर बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो। प्रश्न, अहो भाग्य कुन बच्चाहरूको भनिन्छ र किन? अहो भाग्य कुन बच्चाहरूको भनिन्छ र किन? उत्तर, जुन बच्चाहरूको बुद्धिमा बाबाको ज्ञान बस्छ उसको अहोभाग्य हुन्छ, किनकि ज्ञान मिल्नाले सद्गति हुन्छ। तिमी विश्वको मालिक बन्छौ, बाँकी जबसम्म ज्ञान हुँदैन तबसम्म कसैले शिव बाबामा शरीर नै होम दिए पनि प्राप्ति केवल अल्पकालको हुन्छ। बाबाको वर्षा मिल्दैन, भक्तिमा भावनाको अल्पकाल सुख मिल्छ, सद्गति मिल्दैन। त बाबाले अहो सौभाग्य कुन बच्चालाई भन्नुभयो र किन? अहो सौभाग्य तिनी बच्चाहरू हुन् जसमा सृष्टिको आदि मध्यको अन्तको ज्ञान छ, जसमा शिव बाबाले दिएको ज्ञान छ, उहाँहरूको नै अहो सौभाग्य। ती बच्चाहरूको गुणगान पनि परमात्माले गर्दै हुनुहुन्छ, अहो सौभाग्य। किनकि यो ज्ञान मिल्नेको कारणले नै उहाँ आत्माहरूले ज्ञान भएको कारणले सद्गतिलाई प्राप्ति गर्नुहुन्छ। अब आउने नयाँ दुनियाँमा सतयुग, जहाँ सतयुगमा राज्य गर्न पाउनुहुन्छ। त बाबाले भन्नुभयो ती बच्चाहरूलाई अहो सौभाग्य, र त्यो बच्चाहरू भविष्यमा विश्वको मालिक बन्दै हुनुहुन्छ। यो बच्चालाई बाबाले अहो सौभाग्य, जो बच्चामा ज्ञान छ र त्यो बच्चाले के गर्नेछ? सद्गतिलाई पनि प्राप्त गर्नेछ र विश्वको पनि मालिक बन्नेछ। र जो बच्चा अब ज्ञानै छैन, अब भक्तिमा भावनामा आएर पनि अब उहाँहरू बलिहार जानुहुन्छ परमात्मा माथि, त उहाँहरूले सद्गतिलाई प्राप्ति गर्नु हुँदैन। बलिहार गए पनि ज्ञान छैन, अब आफ्नो संस्कारलाई परिवर्तनै गर्नुभएको छैन। त बाबाले भन्नुभयो त्यो आत्माहरूले क्षणित कालको लागि के अल्पकालको लागि के प्राप्ति गर्नुहुन्छ, भक्ति मार्गमा केही प्राप्ति भइहाल्छ। तर जसको बुद्धिमा ज्ञान छ, जसले धारणा गरेको छ, संस्कारलाई परिवर्तन गरेको छ, त्यो आत्मालाई भविष्यमा 21 जन्मको लागि, जन्म जन्मान्तरको लागि सद्गति प्राप्त हुने भयो, जन्म जन्मान्तरको लागि सुख प्राप्ति हुने भयो भनेर बाबाले उत्तरमा बताउनु भयो। ओम शान्ति। बच्चाहरूको दिलमा सदैव हुन्छ, बाबा आएर हामीलाई पढाउनुहुन्छ। यहाँ त सम्मुख बसेका छौ, बुद्धिमा आउँछ, हाम्रो बाबा आउनु भएको छ। कल्प पहिला जस्तै फेरि हामीलाई राजयोग सिकाएर पवित्र बनाएर साथमा लैजानुहुन्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। तिमीले जति पुरुषार्थ गर्छौ त्यति गएर उच्चपद पाउँछौ, यो कुरा बुद्धिमा हुन्छ। बच्चाहरूलाई थाहा छ अब भक्ति मार्ग खत्तम हुनु छ। भक्ति र ज्ञान दुवै सँगसँगै चल्दैन। मनुष्यहरूले जुन जति पूजा आदि गर्छन्, शास्त्र आदि पढ्छन्, त्यो कुनै ज्ञान होइन, त्यो भक्ति हो। आज द्वापर युगदेखि कलियुगको अन्तसम्म मनुष्य आत्माहरूले भक्ति गर्दै आयो।
पूजा गर्दै आयो, शास्त्र पढ्दै आयो, अध्ययन ध्यान गर्दै आयो। त बाबाले भन्नुभयो त्यो कुनै पढाइ होइन, त्यो पढाइदेखि अब सद्गति हुन पर्ने हो कि प्राप्ति हुन पर्ने हो, तर त्यो प्राप्ति हुन पर्ने त्यो प्राप्ति भएको छैन। त बाबाले भन्नुभयो त्यो भक्ति हो, त्यो कुनै पढाइ होइन है भनेर हामीलाई बाबाले भन्दै हुनुहुन्छ। यो भक्ति हो। बाबाले पनि भन्नुहुन्छ प्यारा बच्चाहरू, वेद शास्त्र आदि अध्ययन गर्नु, जप तप आदि गर्नु, यो जे जति भक्ति आधा कल्पदेखि गर्दै आएका छौ त्यसलाई ज्ञान भनिँदैन। ज्ञानको सागर एक मात्र बाबा हुनुहुन्छ। उहाँले तिमीलाई बिल्कुलै सही बाटो बताउनुहुन्छ। प्यारा बच्चाहरू, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। कुनै पनि देहधारीलाई याद गर्नु हुँदैन। बुद्धियोग माथि लट्किरहेको हुनुपर्छ। यस्तो होइन बाबा यहाँ हुनुहुन्छ, बुद्धि पनि यही रहोस्। हुन त बाबा यहाँ हुनुहुन्छ, तर पनि तिमीले बुद्धि हो त्यहाँ शान्तिधाममा लगाउनु पर्छ। त बाबाले भन्नुभयो हाम्रो बुद्धि हो अब यो समयमा अब कुन अवस्थामा छ, अब आफ्नो अवस्थालाई जति राम्रो बनाउनु छ, आफ्नो संस्कारलाई जति परिवर्तन गर्नु छ, पाप नाश गर्नु छ, विकर्म विनाश गर्नु छ, त्यसको लागि बाबाले उपाय बताउनु भयो। तिमीले मलाई शान्तिधाममा याद गर। याद चाहिँ तिमीले यो दुनियाँमा मलाई याद गर्नु छैन, आफ्नो घरमा याद गर्नु छ। यो सृष्टिमा त तिमी केही समय खेल खेल्नको लागि आएको, म भले यो दुनियाँमा भए तापनि तिमीले याद चाहिँ शान्तिधाम घरमा गर्नु छ भनेर बाबाले बताउनु भयो। ज्ञान छ नै 1 सेकेन्डको, भक्ति त आधा कल्प चल्यो र आधा कल्प तिमीलाई वर्षा मिल्नु छ। भक्ति र ज्ञान दुवै सँगसँगै हुन सक्दैन। दिन र रात अलग अलग हुन्छ। यो हो बेहदको दिन र रात। ब्रह्मको दिन नै बिकेको दिन। बच्चाहरूलाई थाहा छ हामी देवता बनिरहेका छौँ। सतयुगलाई भनिन्छ जीवन मुक्ति धाम। यो हो जीवन बन्धन धाम। यति बेला सबै रावणको बन्धनमा छन्, शोकवाटिकामा छन्। तिमीलाई अहिले थाहा भएको छ शोकवाटिका केलाई र अशोकवाटिका केलाई भनिन्छ। भक्ति हो उत्रिने मार्ग। बाबा भन्नुहुन्छ अब फर्केर मुक्तिधाम जानु छ। जसरी कसैले भन्न सक्दैनन्, यसरी कसैले भन्न सक्दैनन्। मेरा प्यारा बच्चाहरू, अब सबै मुक्तिधाम जानु छ, अर्थात् जीवन बन्धनदेखि मुक्त हुनु छ। फेरि पहिला जीवन मुक्ति कुन चाहिँ धर्म आउँछ? फेरि पहिला जीवन मुक्तिमा कुन चाहिँ धर्म आउँछ? यो कुरा पनि तिमी बच्चाहरूलाई थाहा छ। सारा खेल यसमा नै हो। बाँकी बीचमा अरू कुनै क्रमशः आउँछन्। हाम्रो उनीहरूसँग कुनै सम्बन्ध छैन। ज्ञान र भक्तिका कुरा मनुष्यहरूले बुझ्न सक्दैनन्। उनीहरूको यो पाठ नै छैन। पाठ छ नै तिमी ब्राह्मणहरूको। सतयुग आदिमा देवी देवता नै थिए। अहिले कलियुगमा अनेक धर्म छन्। यो हो तिम्रो पुरुषोत्तम जन्म, कल्याणकारी जन्म। यो सङ्गमको रमाइलो युग हो नि। तिमीलाई थाहा छ हामी लौकिक पिता पनि। तिमीलाई थाहा छ तिमी लौकिक पिताका पनि हौ र फेरि जीवन छँदै पारलौकिक पिताका पनि बनेका छौ। तिम्रा लौकिक पिता पनि छन् र पारलौकिक पिता पनि उपस्थित हुनुहुन्छ। तिम्रो आत्माले भन्छ बाबा हजुर परमधामदेखि आउनु भएको छ, हामीलाई फर्काएर लैजान। बाबाले तिमी बच्चाहरूसँग नै कुरा गर्न सक्नुहुन्छ। जसरी आत्मालाई यी आँखाले देख्न सकिँदैन, त्यसै गरी परमात्मालाई पनि देख्न सकिँदैन। हो,
दिव्य दृष्टिले साक्षात्कार हुन सक्छ। देखाउँछन्। विवेकानन्दलाई साक्षात्कार भयो। रामकृष्णको आत्मा निस्किएर उनमा समाहित भयो। तर आत्मा त समाहित त हुन सक्दैन। तर आत्माको साक्षात्कार हुन्छ। परमात्माको पनि यथार्थ रूप बिन्दु हो। तर गायन गरिएको छ, वहाँ हजारौँ सूर्यभन्दा पनि तेजोमय हुनुहुन्छ। त्यसैले परमात्माले यदि त्यस्तै साक्षात्कार नगराउनु हो भने कसैले विश्वास गर्ने थिएनन्। बिन्दु रूपको साक्षात्कारले कसैले केही पनि बुझ्न सक्दैनन्, किनकि वहाँलाई कसैले जान्दैनन्। यो नयाँ कुरा बाबाले नै बताउनुहुन्छ। परमात्मा ठुलो चिज त हुन सक्नुहुन्न। वहाँ अति सूक्ष्म भन्दा सूक्ष्म हुनुहुन्छ। वहाँभन्दा सूक्ष्म केही पनि छैन। यो पनि तिमी बच्चाहरूको बुद्धिमा छ। आत्मा र परमात्मा जुन बिन्दु रूप हुन्छ, त्यसमा सारा पाठ निश्चित छ। आत्मामा 84 जन्मको आफ्नो पाठ निश्चित छ। कति विचित्र कुरा छ। यो कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैनन्। यो कुरा तिमीले विलायतकालाई सम्झायो भने अचम्म मान्छन् र तिमीमाथि बलिहार जान्छन्। प्राचीन भारतवर्षको ज्ञान र योग तिमीले नै सम्झाउन सक्छौ। सबैभन्दा पहिला यो सम्झाउनु छ, आत्मा परमात्मा के वस्तु हुन्। आत्माको लागि तारा जस्तै छ भन्छन्, परमात्माको लागि भन्दैनन्। उहाँ तारा जस्तै हुनुहुन्छ। आत्मा कुनै सानो ठुलो हुँदैन। सबै हुन्छन् नै उस्तै बिन्दी समान, जसले एक शरीर छोडेर अर्कोमा प्रवेश गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ, ड्रामामा जे हुनु छ त्यो निश्चित छ। चक्र घुमिरहन्छ। यो सबै बुद्धिमा यथार्थमा आउनुपर्छ। दुनियाँले त यी सबै कुरा जानेका छैनन्। सबैभन्दा तीव्र गति आत्माको हुन्छ। एक सेकेन्डमा कहाँको कहाँ पुग्छ। सेकेन्डमा जीवन मुक्ति मिल्छ। त्यसैले सेकेन्डमा आत्मा पनि त्यहाँ पुग्छ। आत्माले भन्छ, म भन्दा तीव्र अरू केही छैन। म भन्दा सानो अरू केही हुन सक्दैन। सानो आत्मामा सारा ज्ञान हुन्छ। बाबालाई भनिन्छ, भगवान ज्ञानका सागर हुनुहुन्छ। पहिला भनिन्थ्यो भगवानले सबै थोक जान्नुहुन्छ। त्यसको अर्थ यो होइन एक अर्काको मनलाई जान्नुहुन्छ। परमात्माले त सृष्टिको आदि मध्य अन्तको ज्ञानलाई जान्नुहुन्छ। परमात्माले एक आत्माको मनमा के चलिरहेको छ यो त परमात्माले बसेर बुझ्नुहुन्न। त बाबाले भन्नुभयो, यो सबै थोक त ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ, म यस वृक्षको बीज रूप हुँ। वृक्षको बीज यति चैतन्य भए सम्झाउनुहुन्थ्यो, म यस्तो धरतीमा रहनु छ भनेर। गायन पनि गरिएको छ, ब्रह्मद्वारा मनुष्य सृष्टि रचिन्छ। बीज त एक हुनुहुन्छ नि। तिमी आत्माले यहाँ शरीर धारण गरेर पाठ खेल्छौ। बाबा कसरी आएर प्रवेश गर्नुहुन्छ, यो तिमी बच्चाहरूलाई अहिले थाहा भएको छ। बाबा आएर ज्ञान दिनुहुन्छ, सदैव बस्नुहुन्न। बाबाले बताउनु भएको छ, वृक्षको अन्तिम अवस्था भएपछि मात्र म आउँछु। अहिले सहायताको लागि धेरै यज्ञ रच्छन्। यो हो रुद्र ज्ञान यज्ञ। कृष्ण ज्ञान यज्ञ हुन सक्दैन। कृष्ण त देवता थिए। उनी द्वापरमा त आउन सक्दैनन्। देवता फेरि क्षत्रिय, वैश्य, शूद्र बन्छन्। श्री कृष्ण देवता फेरि द्वापरमा कसरी आउन सक्छन्?
रावण राज्यमा देवताले पाइला राख्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, आत्मा अविनाशी हो। आत्मामा नै संस्कार रहन्छ, शरीर त खतम हुन्छ। आत्मामा नै राम्रा वा नराम्रा संस्कार रहन्छन्। अहिले तिमीलाई थाहा छ, जति पनि मनुष्य मात्र छन् उनीहरू ड्रामा प्लान अनुसार चलिरहेका छन्। पहिला यो जान्दैनथ्यौ, सृष्टि के को आधारमा चल्छ, ईश्वरको आधारमा त होइन। यो त बनी बनाऊ खेल हो जुन घुमिरहन्छ, यस्तो होइन, ईश्वरको आधारमा अडिएको छ। जसरी तिम्रो पाठ छ त्यसै गरी परमात्माको पनि पाठ छ। साक्षात्कार पनि मैले गराउँछु। भक्ति मार्गमा हरेकको मनोकामना अल्पकालको लागि पुरा हुन्छ। दान पुण्य आदि जे गर्छन् त्यसको फल अल्पकालको लागि सुख मिल्छ, अलिकति सुख मिल्छ। फेरि यस्तो कर्म गर्छन् जुन त्यसलाई नै भोग्नु पर्छ। भन्छन् भावीको चना पनि राम्रो। भक्ति मार्गमा मेहनत गर्छ, मिल्छ के चना। तो शिवबाबा माथि शरीर पनि होमिदिन्छन्, त्यही पनि मिल्छ भुङ्ग्रे। वर्षा त मिल्न सक्दैन। काशी कलवट खाने समयमा विकर्म त विनाश हुन्छ, फेरि सुरु हुन्छ। त्यसैले अल्पकालको भावनाको सुख भयो नि। ज्ञान मार्गमा हेर, तिमीलाई कति मिल्छ। एकदम तिमी विश्वको मालिक बन्छौ। कसैको बुद्धिमा यदि यो ज्ञान भयो भने ओहो सौभाग्य। ज्ञानद्वारा सद्गति हुन्छ, यसलाई नलेज भनिन्छ। यो ज्ञान बाबा सिवाय अरू कसैले दिन सक्दैन। शास्त्र कति धेरै पढ्छन्, धेरै समझदार बन्छन्, फेरि त्यो संस्कार लिएर जान्छन्। ठिक छ, उनीहरूलाई मिल्छ के अल्पकालको सुख, अरू त केही हुँदैन। तल झर्छन्, तल झर्दै नै आउँछन्। मानौ कसैको राजाको घरमा जन्म हुन्छ, खुसी मनाउँछन्। राजकुमार नै किन नहोस्, तर तिमीले भन्छौ उनलाई अल्पकालको सुख मिल्यो। कहाँ तिमीलाई बाबाले विश्वको मालिक बनाएर बादशाह दिनुहुन्छ। कहाँ त्यो थोरै सुख। कहाँ एक जन्म राजकुमार बन्ने र कहाँ जन्म 21 जन्मको लागि राजकुमार राजकुल घरानामा जन्म लिने। त बाबाले हेर फरक हेर, कतिको अन्तर छ। यसलाई हामीले जान्नुपर्छ। कसैले धेरै दान गर्छन्, गएर राजाको पासमा जन्म लिए पनि तिम्रो तुलनामा भुङ्ग्रे मात्र हो। त्यसैले अब राजाई पदको पुरुषार्थ गर्नुपर्छ। लौकिक पिता पनि बच्चाहरूलाई देखेर धेरै खुसी हुन्छन्। यहाँ हुनुहुन्छ बेहदका माता पिता, जसबाट 21 जन्मको सुख मिल्छ। आजकल हेर, दुनियाँमा दुःख बढ्दै गइरहेको छ। अब दुःखको अन्त्य हुन्छ। पारलौकिक पिताबाट बच्चाहरूलाई के मिल्छ, लौकिक पिताबाट के मिल्छ, फरक कति छ। यहाँ कर्म अनुसार कोही गरिब बन्छन्, कोही कस्ता बन्छन्। त्यहाँ गरिब पनि सुखी हुन्छन्। नाम छ नै सुखधाम, यो हो दुःखधाम। सन्यासीहरूले भन्छन् हामीले घरबार छोडेका छौँ, पवित्र बनेका छौँ, विश्वलाई पवित्र राख्नको लागि। सरकारले पनि उनीहरूको मान राख्छन्, तर दुःखधामलाई सुखधाम बनाउने यो बाबाको काम हो। सन्यासीहरूले केही रोकथाम गर्छन्। द्वापर युगदेखि अपवित्रता, अब यो सृष्टिमा अपवित्रता आउन सुरु भयो, त बाबाले भन्नुभयो त सन्यासीहरूको काम के रहेछ, केही रोकथाम गर्ने। त बाँकी यो सारा सृष्टिलाई पवित्र बनाउने काम त सन्यासीहरूको होइन, त यो सारा सृष्टिलाई परिवर्तन गर्ने काम त यो सेवा बाबाले नै गर्नुहुन्छ। त बाबाले भन्नुभयो
सर्वलाई शान्तिधाम सुखधाम लैजानु छ, किनकि यहाँ त सारा दुनियाँको सवाल हो। विश्व जब श्रेष्ठचारी थियो त्यति बेला देवी देवताहरू थिए। बाबाले निबन्ध बनाउनुहुन्छ, युक्तिले लेख्नुपर्छ। देवताहरूले 84 जन्मको चक्र लगाएर आएका छन्, फेरि मनुष्यबाट देवता बन्छन्। मनुष्यबाट देवता बाबाले नै बनाउनुहुन्छ, अरू कसैको ताकत छैन। सन्यासीहरूबाट विश्वलाई केही फाइदा छ? पवित्र रहन्छन्। पहिले त रचयिताले रचनाको लागि भन्थे, बेअन्त छ, हामीले जान्दैनौँ। अहिले त भन्छन् हामी भगवान हौँ। तत्त्वलाई याद गर्नाले विकर्म विनाश हुँदैन। बाबाको महावाक्य छ, म एकलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। पतित पावन म हुँ, म आएर सारा दुनियाँलाई पावन बनाउँछु। सारा पुरानो दुनियाँलाई आगो लाग्नु छ। सारा दुनियाँ अज्ञान निन्द्रामा सुतेको छ। ड्रामा प्लान अनुसार सारा दुनियाँ नास्तिक छ। बाबा भन्नुहुन्छ, म आएर सबैलाई आस्तिक बनाउँछु। अहिले जो बिल्कुल तमोप्रधान बनेको छन् उनीहरूले आफूलाई भगवान भन्छन्। यो सृष्टि चक्रको रहस्य जान्नाले तिमी त चक्रवर्ती राजा बन्छौ, महावीर बन्छौ। तिमीलाई त प्रारब्धमा भाग्य मिल्छ। उनीहरूलाई के मिल्छ? अल्पकालको सुख। तिमीले त मायामाथि विजय प्राप्त गर्छौ। सुदर्शन चक्र तिमी ब्राह्मणहरूको हो। विष्णुको मन्दिरलाई नर नारायणको मन्दिर भन्छन्। वास्तवमा लक्ष्मी नारायणका त दुई हात हुनुपर्छ, तर उनीहरूलाई पनि चार हातहरू बनाइदिएका छन्। लक्ष्मी नारायण त अलग अलग हुन्छन् नि। यदि उनीहरू चार हातका भएका हुने भने उनीहरूका सन्तान पनि चार हात भएका हुनुपर्ने। यस्तो त होइन। हेर, बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। अहिले तिमी समझदार, मास्टर नलेजफुल बनेका छौ। पतितलाई पावन बन्नु छ। घरकालाई उठाउनु पर्छ। घरलाई पनि मन्दिर बनाउनु छ। बच्चाले भन्छन्, बाबा फलानुको बुद्धिको ताला खोलिदिनुस्। अहिले म केवल यो काम गर्नको लागि बसेको छु र। त बाबाले स्लोगनै बनाउनु भएको छ, स्वको परिवर्तनदेखि नै विश्वको परिवर्तन। म स्वयं परिवर्तन भएको छु भने मेरो घरको परिवर्तन भएको छ भने मेरो छरछिमेकको, मेरो समाज परिवर्तन भएको छ भने देश परिवर्तन भएको छ भने विश्व परिवर्तन। हामीलाई बाबाले यो स्लोगनै दिनुभएको छ। फेरि यो स्लोगनलाई हामीले धारणामा ल्याउनु छ। त कहीँ बच्चाहरू छन्, त बाबा यो बच्चाको बुद्धिको ताला खोलिदिनुहोस्, यो फलानुको बुद्धिको ताला खोलिदिनुहोस्। त बाबाले भन्नुभयो, यो काम मेरो होइन, यो तिमीले अब तिम्रो परिवर्तनदेखि नै उसको परिवर्तन हुनेवाला छ। त बाबाले हामीलाई भन्दै हुनुहुन्छ, बच्चाहरूले भन्छन्, बाबा फलानुको बुद्धिको ताला खोलिदिनुहोस्। अहिले त म केवल यो काम गर्नको लागि बसेको छु र। तिमी त ब्राह्मणीहरू हौ। भूभू तिमीले गर्नु छ। ब्राह्मणहरूले सेवा गर्नु छ। पद तिमीहरूले पाउनु छ। म निष्काम सेवादारी हुँ। अरू कोही निष्काम हुन सक्दैनन्। मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु, म बन्दिनँ। घर पनि तिमी बच्चाहरूको लागि बनाएका हुन्। म त पुरानो कुटियामा बसेको छु। मेरो लागि पुरानो घर, पुरानो शरीर छ। शिव बाबा पुरानो तनमा रहनुहुन्छ भने
फेरि यिनी कहाँ जान्छन्? निष्काम सेवा एक बाबाले नै गर्न सक्नुहुन्छ। तिमीलाई थाहा छ, बाबाबाट हामीले विश्वको मालिकपनको वर्षा लिन्छौँ। त्यसैले खुसीले झोली भर्नुपर्छ। हेर, ज्ञान कति उच्च छ। भक्तिमा त के दान पुण्य, जब तप आदि गर्नुपर्छ। सद्गति त एक बाबाले नै गर्नुहुन्छ। बाबाले आएर ज्ञान घृत थप्नु भएको छ। सतयुगमा सबैको ज्योति बलेको हुन्छ, तर त्यहाँ हामी तमोप्रधानबाट सतोप्रधान बनेका हौँ भन्ने ज्ञान हुँदैन। त्यो हुन्छ प्रारब्ध। फेरि नयाँ चक्र सुरु हुन्छ। यो अनादि छ। सूर्य उदाउँछ र फेरि अस्ताउँछ। यो धरतीको चक्र हो। यस्तो होइन ईश्वरले घुमाउनुहुन्छ। यो चक्र जुन धरतीमा अब यो सूर्य उदाउने अस्ताउने, यो प्रकृतिले गर्ने आफ्नो नियम अनुसार गरिरहेको छ। यो कुनै ईश्वरले गर्ने कर्तव्य होइन, बाबाले भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चालाई नमस्ते। रूहानी बच्चाको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। घर घरलाई मन्दिर बनाउनु छ। परिवारको पनि सेवा गर्नु छ। उच्च ज्ञानको सिमरण गरेर खुसीले झोली भर्नु छ। बाबाले पहिला आफ्नो घरलाई, आफू स्वयंलाई र स्वयंको घरलाई परिवर्तन गर्नु छ। घर घरलाई मन्दिर लायक बनाउनु छ र परिवारको सेवा गर्नु छ। जनजनको सेवा गर्नु भन्दा अगाडि पहिला आफ्नो परिवार घरलाई राम्रो बनाउनु छ। घरलाई एकदम व्यवस्थित तरिकाले अब घरमा एकदम शान्तमय बनाएर नै हामी अगाडि सेवामा बढ्नु छ। त बाबाले भन्नुभयो, ज्ञानको हामी जति सिमरण गर्छौँ त्यति हामीले ज्ञानको खजाना भर्दै गरिरहेका हुन्छौँ। दोस्रोमा भन्नुभयो, कुनै पनि देहधारीलाई याद गर्नु छैन। आफ्नो बुद्धि योग माथि लट्काउनु छ। मनोहर सङ्गम युगमा जीवन छँदै पारलौकिक बाबाको बन्नु छ। बाबाले भन्नुभयो, यो समयमा देहधारीलाई याद गरेर केही फाइदा हुनेवाला छैन। याद त हामीले द्वापर युगदेखि नै त गर्दै आएको, त प्राप्ति भनेको केही भएन। त बाबाले भन्नुभयो, यो समयमा एक बिन्दी बाबालाई याद गर। शान्तिधाममा बाबालाई याद गर। त्यसमा आफ्नो बुद्धियोग लट्काउनु छ। बाँकी देहधारीमा आफ्नो बुद्धियोग लगाउनु छैन। यो सङ्गम युग भनेको मौज मनाउनेको युग हो। यो सङ्गम युग रमाइलो युग हो। यो सङ्गम युगमा के गर्नु छ? पारलौकिक बाबालाई आफ्नो बनाउनु छ। वरदान। यथार्थ सेवाद्वारा सेवाको प्रत्यक्ष फल खाने मन बुद्धिले सदा तन्दुरुस्त भव। यथार्थ सेवाद्वारा सेवाको प्रत्यक्ष फल खाने मन बुद्धिले सदा तन्दुरुस्त भव। विस्तार। यदि सेवा योगयुक्त र यथार्थ छ भने सेवाको फल खुसी हो। यदि हाम्रो सेवा योगयुक्त र साथमा यथार्थ छ भने र त्यो सेवाको फल नै खुसी हो। अतीन्द्रिय सुख, डबल लाइटको अनुभूति अथवा बाबाको कुनै न कुनै गुणको अनुभूति प्रत्यक्ष फलका रूपमा अवश्य प्राप्त हुन्छ। जसले प्रत्यक्ष फल खान्छ ऊ मन बुद्धिले सदा तन्दुरुस्त रहन्छ। यदि कमजोर छ भने सम्झ, ताजा फल खाँदैन। प्रत्यक्ष फलले सदा स्वस्थ बनाउँछ। त्यसैले तिम्रो स्लोगन छ, सदा स्वस्थ, सदा सम्पन्न र सदा खुसी। स्लोगन। आफ्नो हर कर्मद्वारा ब्रह्म बाबाको कर्मलाई प्रत्यक्ष गर्नेवाला नै कर्मयोगी हो। त बाबाले कर्मयोगी, आफ्नो कर्मदेखि ब्रह्म बाबाको प्रत्यक्ष गराउनेवाला
कर्मयोगी आत्मा हो भनेर बाबाले हामीलाई स्लोगनमा भन्नुभयो छ। ओम शान्ति।